नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हिजो बेलुका हुरी र बतासको पितण्डाले जनजीवन अत्यन्त प्रभावित भयो र जनधनको ठुलो क्षति भएको छ। बारा पर्सामा आएको हुरी र बतासले ठुलो किसिमको जनधनको क्षति गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली लगायत मन्त्रीहरू पनि अन द स्पट जानुभयो र त्यहाँको वस्तुस्थिति जानकारी पनि उहाँले लिइसक्नु भएको छ। र आजको कार्यक्रममा हामी प्रदेश नम्बर दुईका सरकार के गरिरहेको छ, केन्द्रीय सरकारले साँच्चीकै अब के गर्ला, हाम्रो देशमा पछिल्लो समय विपदका धेरै घटनाहरू परिरहेको छ। महाभूकम्प पछि बाढी पहिरो आयो, बाढी पहिरो पछि फेरि पनि हुरी बतासको बेतन्ड आयो। आजको कार्यक्रममा हामी यसको न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ र साँच्चीकै हाम्रो देशमा पछिल्लो समय किन यस्तो घटना भइरहेको, दुर्घटनाको पनि धेरै घटनाहरू हुन थालेका छन्, भत्तै बढ्न थालेको छ हाम्रो देशमा, किन यस्तो भइरहेको छ, यसको कारण के हुनसक्छ, मौसम परिवर्तनको कारणले हो कि अथवा हाम्रो अहिले पछिल्लो समयको कुरा गर्दा अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई जसरी हेरेको सहयोगको कुरा गरिरहँदाखेरि लगानी सम्मेलन सम्पन्न भइरहेको अवस्थामा बारा र पर्सामा भएको यो हुरी बतासको तान्डव साँच्चीकै नेपाली जनताको लागि दुःखदायक घटना हो। धेरै नेपालीको मन रोएको छ, यतिखेर प्रदेश नम्बर दुईका जनताहरू रोएका छन् र देशभरि यतिखेर शोकको अवस्था छ। यतिखेर बालुवाटारमा मन्त्री परिषदको बैठक पनि बसिरहेको छ र केही समयपछि मन्त्री परिषदको बैठकले पनि विशेष घोषणा गर्दैछ। आजको कार्यक्रममा हामी यस बारेमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा तिनजना विज्ञहरू हुनुहुन्छ, यहाँहरू तिनैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। खनालजी, वैद्यजी र श्रेष्ठजी, धन्यवाद। अब तपाईँ बताइदिनुहोस्, तपाईँ गृह मन्त्रालयको उपसचिव, अहिलेसम्मको तपाईँसँग तथ्याङ्क के छ, डाटा के छ, आज कतिजनाको मृत्यु भयो, घाइते कतिजना छन्, कसरी उपचार भइरहेको छ? अहिलेसम्मको आधिकारिक भनेको 27 जनाकै मृत्यु हो, त्यसमध्ये 12मा बसोबास गर्ने चाहिँ 26 जना र पर्सामा बसोबास गर्ने 1 जना पर्नु भएको छ र घाइतेको चाहिँ सङ्ख्या जम्मा जम्मी 668 जना घाइते हो र त्योमध्ये चाहिँ 284 जना चाहिँ घर फर्किसक्नु भएको छ सामान्य उपचारपछि र अरू 375 जनाको चाहिँ पर्सा र बाह्रका विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने 9 जनालाई चाहिँ अहिले शिक्षण अस्पतालमा एयरलिफ्ट गरेर ल्याएर यहाँ उपचार भइरहेको छ, उहाँहरू चाहिँ अलिक गम्भीर भएर। जनधनको क्षति कति भएको छ? जनको क्षति चाहिँ 27 भयो, अब धनको क्षति चाहिँ यो तथ्याङ्क सबै आइसकेको छैन तर तपाईँलाई थाहा छ धेरै अवरोधहरू भएको छ, धेरै क्षति भएको छ र एकदमै अकल्पनीय र अपत्यारिलो खालको क्षति भएको छ। वैद्यजी, साँच्चीकै मौसमको बारेमा तपाईँहरू अनुमान गर्नुहुन्छ, पूर्वानुमान गर्नुहुन्छ, यसपटक तपाईँले किन गर्न सक्नु भएन, तपाईँहरू किन चुक्नु भयो, हुरी बतास आउँदैछ भने तपाईँले किन भन्नु भएन जनताहरूलाई? एकदम राम्रो प्रश्न। हिजोको चाहिँ नि जुन खालको चाहिँ नि यो मौसमी घटना घट्यो त्यो चाहिँ नि एकदम लोकलाइज खालको र छोटो समयको लागि भएको घटना थियो, जुन चाहिँ नि पोखराको वरिपरि चाहिँ नि यो थन्डरस्टर्म फर्मेसन भएर तपाईँको चाहिँ नि चितवनबाट पर्सा हुने 12मा आएर करिब 3.5 घन्टामा नै यो सिस्टम बनेर पनि सकिसकेको थियो। यस्ता खालका सिस्टमलाई थन्डरस्टर्म्स भन्छ, जुन चाहिँ नि प्री मनसुन सिजन जस्तै मार्च अप्रिल मेको 3 महिनाको सिजनमा यस्ता खालका सिस्टमहरू फर्मेसन हुन्छ र यस्ता खालका सिस्टम्सहरू चाहिँ नि छोटो समयमै र एकदम लोकलाइज सिस्टम हुने भएकोले यस्तालाई चाहिँ नि प्रेडिक्ट गर्ने अथवा फोरकास्ट गर्ने क्यापेबिलिटी सिस्टम अथवा टेक्नोलोजी हामीसँग अहिले छैन, त्यसै कारणले हिजो चाहिँ नि त्यो फोरकास्ट चाहिँ हामीले गर्न नसक्यौँ। तर तपाईँहरूले पूर्व अनुमान त गर्नु पर्थ्यो नि त, पहिला तपाईँहरू गर्नुहुन्थ्यो पानी पर्दैछ तर यसपटक किन गर्नु भएन, हुरी बतासको वितण्ड आउँदैछ भनेर तपाईँले किन भन्नु भएन वैद्यजी? एकदम तपाईँको काम होइन, तपाईँसँग प्रवृत्ति छैन, एकदम एकदम ठिक कुरा गर्नुभयो। हामीले अहिले तपाईँले थाहा छ कि विगत केही महिनादेखि हामीले चाहिँ नि 3 दिनको मौसम वेदर फोरकास्ट गरिराखेका छौँ, त्यो चाहिँ नि एकदम अहिले गर्न सक्नु भएन नि तपाईँले, हिजोको घटना कुरा गर्दैछु म, त्यो एकदमै फोरकास्ट मिलेको छ। त्यसमा चाहिँ नि हामीले के गर्छौँ भने पानी कति पर्छ, पानी पर्छ कि पर्दैन भन्ने कुराहरू अथवा चाहिँ तापक्रम कति हुन्छ भन्ने कुराहरू चाहिँ हामीले एकदम मिलेर भनेका छौँ। पानीको कुरा गर्नु, झरीको कुरा गर्नुहुन्छ तपाईँहरू एकदम, तर यसको कुरा गर्नु भएन, हुरी बतासको कुरा गर्नु भएन नि। एक्ज्याक्टली मैले भन्न खोजेको पनि त्यही हो, यो जुन खालको एकदम लोकलाइज यो सिस्टम र छोटो समयसम्म जुन फोरकास्ट गर्ने यो समयसम्ममा यो घटना भएर पनि सकिसक्ने खालको जुन सिस्टम हिजोको जस्तो थियो त्यो फोरकास्ट गर्ने क्यापेबिलिटी नै छैन डिएचएमा अहिले,
फोरकास्ट गरेर तपाईको दुई दिन तीन दिन अथवा एक दिन अगाडि फोरकास्ट गरेर भन्न चाहिँ एकदमै गाह्रो छ। विकसित राष्ट्रहरूमा पनि यस्ता खालका फोरकास्ट गर्न यो हाई इम्प्याक्ट वेदर भन्छ यस्तोलाई फोरकास्ट गर्न गाह्रो छ। त्यो चाहिँ नि डेभलपिङ स्टेजमा छ, त्यसलाई चाहिँ धेरै रिसर्च डेभलपमेन्ट गर्नुपर्छ। तर हामीले फोरकास्ट भन्दैन, नाउकास्टिङ भन्छौँ, जुन चाहिँ नि एक घन्टादेखि दुई घन्टासम्मको फोरकास्ट गर्न सक्छौँ। त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि प्रविधि एउटा छ, त्यो भनेको वेदर राडार। मौसमी राडार भयो भने त्यो मौसमी राडार तपाईँसँग छैन आजको दिनमा, जनता जान्न चाहन्छन् एकदम। यस्तो हामीले चाहिँ नि एउटा मौसमी राडार तपाईँको सुर्खेतको राटा नाङ्लामा राखेका छौँ, तर पनि काम नलाग्ने अवस्थामा छ। त्यो काम नलाग्ने अवस्थामा धेरैले भनेका छन् ऋषि धमाजी, त्यो निकम्मा भइसक्यो। त्यो यस्तो छ, मान्छेले नबुझेको त्यो राडारलाई अपरेसनमै आएको छैन, त्यो राडार चाहिँ नि कन्ट्र्याक्टरले हामीलाई ह्यान्ड ओभरै गरेका छैनौँ, गरेको छैन। त्यस कारण हामीले अपरेसनमा ल्याएका छैनौँ। र हिजोको जुन घटना घट्यो त्यो राडारको रेन्जभन्दा बाहिर थियो। त्यस कारण चाहिँ हामीले चाहिँ के गरेका छौँ भने एउटा राडार अहिले वेस्टमा राख्यौँ, र दुईवटा थप राडार चाहिँ नि एउटा सेन्ट्रलमा पाल्पामा, एउटा चाहिँ उदयपुरमा राख्न खोजेका छौँ, जसले गर्दा चाहिँ नेपालमा तिनवटा राडार भएपछि नेपाल पुरा कभर हुन्छ, र जसले गर्दा यस्ता खालका सिस्टमहरू। तपाईँलाई दुईवटा राडार चाहियो अब, त्यो राडारको लागि चाहिँ सरकारले बजेटको व्यवस्था गरेको छ, र त्यसको लागि किनेको किन त त्यसको लागि इभ्यालुएसन भइरहेको छ, र अर्को आर्थिक वर्षको अन्तसम्ममा त्यो दुईवटा राडार आइसक्छ। र यो चाहिँ कस्तो छ भने तपाईँको राडारलाई हामीले किन्ने भनेर हामीले उहाँहरूलाई चाहिँ बिड चाहिँ एक्सेप्ट भइसकेपछि त्यसपछि मात्र राडार बनाउन सुरु हुन्छ। त्यो छ महिनादेखि एक वर्ष लाग्छ, त्यसपछि मात्र राडार आउँछ। सुरज कुमार श्रेष्ठजी, ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँ नेपाल सशस्त्र प्रहरीको साँच्चिकै भन्ने पनि प्रवक्ता हुनुहुन्छ, र नेपाल प्रहरी नेपाली सेना सशस्त्र प्रहरीको महत्त्वपूर्ण भूमिका हुन्छ उद्धारको लागि। आजको उद्धारमा तपाईँहरूले के गर्नु भयो, अहिलेसम्मको तथ्याङ्क दिनुहोस्, के भयो, त्यहाँको अवस्था के छ? यसो छ धमलाजी, यो अब हिजो साँझ चाहिँ एकदम अकल्पनीय र दुःखदायी घटना भएको छ। जुन ठाउँमा यो फाटो गाविसको वरपर गाविस गाउँहरूमा यो घटना भएको छ, त्यहाँको गाउँहरू धेरै क्षतिग्रस्त भएको छ। त्यसको नजिकै हाम्रो लगभग 3 किलोमिटरको दुरीमा हाम्रो बिओपी पनि छ, र लक्कीली एकजना हाम्रो सशस्त्र प्रहरी कर्मचारी चाहिँ बिदामा त्यही गाउँमा रहेर उसले खबर गरेको 10 मिनटमा चाहिँ हाम्रो त्यो बिओपीबाट फर्स्ट रेस्पोन्डको लागि हाम्रो 15 जना सशस्त्र प्रहरी कर्मचारीहरू त्यहाँ पुगेका छन्। त्यसपछि कर्मश सेना नेपाल प्रहरी 8 बजेबाट सुरु भएको हुरी बतास, हजुर होइन, 7:45 बजेबाट सुरु भएको भन्ने हामीलाई जानकारी आएको छ। त्यसपछि जनधनको ठुलो क्षति हुने गरी आयो, पितम्बा मच्यो, तर रातभरि उद्धार भयो, सशस्त्र प्रहरी गयो, अन्त स्पटमा गयो। हाम्रो सशस्त्र प्रहरी कर्मचारीहरू रातभरि खटिएका छन् त्यहाँ, रातभरि खटिएका छन्। जब 4 बजे तपाईँहरूले उद्धार गर्नुभयो, रातभरि उद्धार गर्यौँ हामीले, घाइतेहरूलाई एम्बुलेन्स बोलाएर सब नजिकको हस्पिटलहरू पठायौँ, अनि मृतक डेड बडीहरू पनि त्यहाँ थुप्रै थिए। त्यसको लागि पछि नेपाल प्रहरीको र त्यो गाविसको हाम्रो वान्टनहरू आइसकेपछि ती वान्टनहरूमा हामीले त्यसलाई हस्पिटल पठाएका छौँ, र 4 बजे हाम्रो अन्य गाउँबाट यता मकवानपुरबाट यता रौतहटबाट थप मद्दत आइसकेपछि 4 बजे अनि त्यो टोली रिलिफ भएर उनीहरूको पनि आफ्नो मेस अफिस सबै भत्किएको छ। यसमा उद्धारको लागि जसरी सक्रियता अप्नाउनु पर्थ्यो नि, हजुर, विगतमा तपाईँहरू पनि चुक्नु भएको छ नि, सक्रियता त भएको छैन नि। होइन, हामीले आफ्नो कर्तव्य र अधिकार जुन छ नि काम कारवाहीमा सशस्त्र प्रहरी लागेको छ, लागेको छ। हामीले सधैँ शान्तिको समयमा ब्यारेकमा बस्ने, यस्तै आपद विपद आउन सक्ने यसको लागि तयारी गर्ने, विभिन्न तालिमहरू अनुशिक्षणहरू यसको लागि साधन स्रोत जुटाउने हाम्रो काम नै त्यही हो। आपद विपद पर्यो, कुनै पनि असहज परिस्थितिमा तुरुन्तै हामी राष्ट्रिय विपत्तिको समय हो आज, होइन, सबै मान्छेहरू रहेका छन्, देशभरिको कुरा गर्दैछु म, होइन, जुन किसिमको घटना भयो उहाँले भन्नुभयो खनालजीले। मलाई एउटा बताउनुहोस् त, उद्धारमा कुनै समस्या छैन? समस्या हाम्रो तर्फबाट छैन, तर अझ हामीलाई के लाग्छ भने हामीले चाहे जस्तो साधन स्रोतहरू र के थप जनशक्ति भयो भने अझ हामी यसलाई राम्रो गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास नै छ। खनालजी, अब विपद व्यवस्थापनको लागि गृह मन्त्रालय चुकिरहेछ पछिल्लो समय, प्रभावकारी रूपमा भूमिकै निर्वाह गर्न सकेन, किन भन्नुहोस् त? व्यवस्थापन त एउटा चक्र छ के, जस्तो जोखिम न्यूनीकरण गर्नु पऱ्यो, अनि विपदका बेलामा काम गर्नु पऱ्यो, विपदको पूर्व तयारी गर्नु पऱ्यो, प्रतिकार गर्नु पऱ्यो, यो त पुननिर्माण अनि समाजमा फेरि सामूहिकरणसम्म पर्छ, होइन। त्यसैले हाम्रो भूमिका चाहिँ अहिले मुख्य भूमिका चाहिँ नेसनल कोअर्डिनेटर हो कि, नेसनल कोअर्डिनेटर हो। अहिले 3 तहको सरकारहरू छ, तिनवटा सरकारहरूले छुट्टा छुट्टै भूमिका छ, तर समन्वयात्मक रूपले काम गर्ने हो। खै त समन्वय भएको समन्वय अहिले भइरहेकै छ,
स्थानीय तहले साँच्चै सक्रिय भएर काम गरेको छ, उहाँहरूको क्षमता प्रदेशले गरेको छ, उहाँहरूको क्षमता बिस्तारै बढ्दैछ, प्रदेशले पनि आफ्नो भर्खर काम गर्न थाल्नु भएको छ, सङ्घले चाहिँ त्यो ग्याप जहाँ हुन्छ जहाँ जसले सक्दैन त्यो फुलफिल गर्ने प्रयास गरिरहेको छ र गरिरहेको छ। किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ पछिल्लो समय 2072 सालदेखि अहिलेसम्मको स्थितिलाई हेर्ने हो भने तथ्याङ्क हामीसँग धेरै छ है, धेरै दुर्घटनाहरू भएको छ होइन, धेरै किसिमको विपद चाहिँ आइपरेको छ देशलाई होइन, बाढी पहिरो आउँछ, पानी असिनाले पनि जनजीवनलाई अत्यन्त प्रभावित पारेको छ। मलाई एउटा कुरो बताउनुहोस् त, अहिले तपाईँहरू तिनैजनाले साँच्चै कि अब हाम्रो देशको संयन्त्रहरू सबै प्रभावकारी भए राष्ट्रिय विपद व्यवस्थापन गर्नको लागि? अब यो विपद व्यवस्थापनमै छुट्टै डेडिकेटेड निकाय चाहिन्छ भनेर प्राधिकरण गठन गर्ने भनेर ऐन र नियम आइसक्यो, तर खोइ त गठन भएको। अब तत्काल सरकार यसमा एक्सर्साइज गरिरहेको छ र यो तुरुन्तै गठन भएपछि एउटा डेडिकेटेड र विपदकै लागि काम गर्ने संस्था खडा हुन्छ र पहिलेको भन्दा बढी राम्रो हुन्छ भन्ने अपेक्षा गरिरहेको छ। अब प्रधानमन्त्री पनि जानुभयो, अन द स्पट जानुभयो आज होइन, तर तपाईँलाई थाहा छ घाइतेहरूको पीडा छ नि, एकदम ठुलो पीडा छ, उपचारहरू राम्रो भइरहेछ, सरकारले एकदम गम्भीर रूपमा लिएको त प्रधानमन्त्री आफै जानुभयो, मन्त्रीज्यूहरू उप प्रधानमन्त्रीज्यू आफै जानुभएको छ, स्वयं जानुभएको छ भने सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार, सबै सरकार एकदम गम्भीर छन्। तर उपचार हुनु पर्यो, बिचल्लीमा परेका छन् घाइतेहरू। मलाई फोन आएको छ लग्न ऋषि धमलाजी, हामी कसरी उपचार गर्ने, अस्पतालहरू थोरै छ, घाइतेहरू धेरै छन्, कसरी व्यवस्थापन गर्नुहुन्छ त्यहाँ बारा र पर्सामा? अहिले चाहिँ गण्डकी उसको यो नारायणीको जुन उपक्षेत्रीय अस्पताल छ त्यसले सबै कभर गरेको छ र त्यहाँ अहिले उपचारको समस्या छैन, उपचारको समस्या छैन, छैन उपचारको समस्या छैन र त्यो नियन्त्रणमा छ र सबैलाई उपचार भइरहेको छ, जो गम्भीर हुनुहुन्छ त्यहाँ उहाँहरूलाई काठमाडौँ ल्याएर अहिले टिचिङ हस्पिटल उपचार पनि भइरहेको छ। वैद्यजी, हाम्रो देशको जुन किसिमको मौसम पूर्वानुमानको कुरा गर्दाखेरि तपाईँहरू कतिपटक चुक्नु भएको छ, तपाईँहरूको छ नि घोषणा कतिपटक असफल भएको छ? यस्तो छ, अब पहिला चाहिँ नि हामीसँग त्यो टेक्नोलोजी भविष्यवाणी हजुर कहिले त पुग्दैन तपाईँहरूको, घोषणा गर्नुहुन्छ घाम लागिरहेको हुन्छ, भोलि पानी आउँछ भनेर भनिदिनुहुन्छ तर घाम लागिरहेको हुन्छ, किन? धेरै अगाडि चाहिँ नि तपाईँले भनेको कुरा ठिक थियो, त्यो बेलासम्म हामीसँग सिस्टम पनि थिएन, टेक्नोलोजी पनि थिएन, तर विगत केही वर्षदेखि चाहिँ नि हामीसँग चाहिँ नि अब यो मौसम पूर्वानुमान गर्ने चाहिँ नि कम्प्युटरको सिस्टम्सहरू, मोडलिङ सिस्टम्सहरूदेखि लिएर अब्जर्भेसन नेटवर्क्सदेखि लिएर वेदर फोरकास्टिङ सिस्टम, त्यसपछि सर्भिस डेलिभरी गर्ने सिस्टम, त्यो सबै सिस्टम चाहिँ नि बिस्तारै हामीले चाहिँ नि मोडर्नाइजेसन गर्दैछौँ, डेभलप गर्दैछौँ। यसले गर्दाखेरि चाहिँ नि तपाईँले पनि थाहा होला विगत केही महिनादेखि चाहिँ नि हामीले 3 दिनको मौसम फोरकास्ट गरिराखेका छौँ, जुन चाहिँ नि अब पब्लिकबाट पनि धेरै नै मिल्छ भन्ने खबर आएको छ, र त्यस्तै गरेर चाहिँ नि हामीले बाढी पूर्वानुमानमा त हामीले ठुलो सफलता हासिल गरेका छौँ होइन, हामीले समयमा नै अब भनौँ न बाढी पूर्वानुमान गरेर त्यो जहाँ चाहिँ यो बाढीबाट क्षति हुनसक्ने र बाढीबाट चाहिँ इफेक्ट हुनसक्ने कम्युनिटीसम्म चाहिँ नि हामीले मास एसएमएसबाट चाहिँ इन्फर्मेसन पुर्याएर समयमा नै त्यहाँको मौसमको लागि मात्रै तपाईँहरू सफल र सक्षम हुनुभएको छ, मौसम र बाढी बाढीमा त धेरै नै सफल भएका छ। जस्तो उदाहरण दिनु 72-73 सालमा धेरै बाढी गयो 2017 नेपालको हिस्ट्रीमा सबैभन्दा ठुलो खालको चाहिँ नि बाढी आएको थियो, 500 वर्षमा आउने बाढी आएको थियो, त्यो बेलामा चाहिँ नि हाम्रो फ्लड फोरकास्टिङ सिस्टमले राम्ररी काम गरेर समयमा नै त्यो त्यहाँको लोकल मान्छेलाई इन्फर्मेसन दिएर मास एसएमएसबाट इन्फर्मेसन दिएर हामीले चाहिँ नि त्यो मान्छेहरूलाई गृह मन्त्रालयको सहयोगमा चाहिँ नि त्यसलाई चाहिँ नि त्यो मान्छेहरूलाई चाहिँ नि हामीले चाहिँ नि बसायौँ। यसले गर्दा चाहिँ नि त्यो बेलामा यदि त्यो सिस्टम नभएको भए हजारौँ मान्छेहरू मर्दथे, तर केही धेरै कम मानवीय क्षति भयो, तर धेरै मान्छेको चाहिँ नि हामीले ज्यान जोगाउन सफल भयो, यो एउटा चाहिँ ठुलो सफलताको कथा हो जुन चाहिँ नि जलदहा मौसम ठुलो जनजनको क्षति भइसकेपछि धेरैले अनुमान गरेका थिए तपाईँहरूले भविष्यवाणी गरिदिनुहुन्छ एक्ज्याक्टली, तर भएन। हिजोको कुरा गर्दैछु मलाई एक्ज्याक्टली जनताको प्रश्नहरू मलाई धेरै आएको छ हजुर, मैले भने हिजोको जुन तपाईँहरू पनि अन्यलो पर्नु हुन्छ हिजो होइन, हिजोको खालको जुन सिस्टम थियो मैले भने त्यो एकदम लोकलाइज सानो, नेपाल त एउटा सानो कन्ट्री छ, सानो मुलुक, त्यसमा पनि टोपोग्राफी गरी धेरै कम्प्लेक्स भएको देश, त्यसको पनि सानो क्षेत्र पोखराको वरिपरि फर्मेसन भएर 2-3 घन्टामा नै यो वेदर सिस्टम जाने फर्मेसन भएर सकिसकेको, यस्ता खालका जाने जुन हाई इम्प्याक्ट वेदर भन्छ त्यस्तै खालका फोर त्यो सिस्टमलाई फोरकास्ट गर्ने क्यापेबिलिटी अथवा सिस्टम हामीसँग अहिले छैन, त्यही भएर चाहिँ नि फोरकास्ट गर्न नसकेको, तर हामीले गर्न सक्ने त गरिरहेका छौँ, जस्तै 3 दिनको मौसम फोरकास्ट, पानी पर्छ पर्दैन के छ, यो यस्ता खालका सिस्टमलाई चाहिँ नि अहिले हामीले एकदमै एक्युरेटली फोरकास्ट गरिरहेको, बाढी र
मौसममा चाहिँ तपाईहरु परफेक्ट हुनुभएको छ अहिलेसम्म परफेक्ट भनेर त अब सफल हुनुभएको छ सफल चाहिँ नि भएको छ विगतको वर्षको तुलनामा एक्ज्याक्टली यस पटक तपाईहरुले केही उपलब्धिहरु प्राप्त गर्नुभएको छ जनतालाई सूचना दिनको लागि अवेयरनेस गराउनको लागि एक्ज्याक्टली सफल हुनुभयो भनेर हामीले भन्दा हुन्छ निष्कर्ष निकाल्दा हुन्छ एक्ज्याक्टली त्यसो भए श्रेष्ठजी सशस्त्र प्रहरीले पनि उद्धार कार्यमा एकदम तीव्रता दिएको छ पछिल्लो समय होइन विभिन्न ठाउँमा चाहिँ विपदहरू पर्दाखेरि तपाईँहरू पुग्नुहुन्छ अन द स्पटमा तर यसपटक तपाईँहरू यो घटना घटिसकेपछि कति मिनटमा पुग्नुभयो अघि मैले मिनटको कुरा गरेको मैले हाम्रो त्यो बिओपी सबभन्दा नजिक भनेको हाम्रो बिओपी थियो हाम्रो युनिट उनीहरू खबर आएको 10 मिनटमा स्पटमा पुगिसकेका थियो त्यहाँ कस्तो थियो अवस्था त्यतिखेर पुग्दाखेरि त्यति बेला निकै क्षति भएको थियो क्षति भइसकेका थियो घरहरू सबै अब के अरे त्यो फुसको घरहरू थियो सबै भताभुङ्ग थियो जताततै घाइतेहरू छरिएर रहेको अवस्था थियो त्यति बेलामा लोकल जनताहरूसँग जो घाइते भएथेनन् उनीहरूसँग मिलेर सशस्त्र प्रहरीका ती फर्स्ट रेस्पोन्डरहरूले नै घाइतेहरूलाई एम्बुलेन्स बोलाएर हस्पिटल पठाउने यो कामहरू गरेको थियो त्यहाँको अवस्था अहिले तथ्याङ्क सहित मलाई बताउनुहोस् त कस्तो छ कतिवटा घरहरू छ नि पुरेका छन् अथवा भत्केका छन् क्षतिपूर्ति भएका छन् सडकको अवस्था के छ बिजुलीको अवस्था के छ टेलिफोनको अवस्था के छ बताउनुहोस् मलाई होइन अहिले अहिले त्यहाँ बत्ती छैन बिजुलीको पोलहरू सबै ढलेको छन् घरहरू सबै भत्केको छ त्यहाँ क्षति छ अहिले हाम्रो फर्स्ट प्रायोरिटी भनेको धन जनको क्षतिबाट बचाउने जति पनि घाइतेहरू छ उनीहरूलाई हामी छिटो छिटोभन्दा छिटो हस्पिटल पुर्याउने अनि डेड बडी भएका उनीहरूलाई म्यानेजमेन्ट गर्ने र अनि त्यसपछि मात्रै अनि हामी धनको क्षतितिर लाग्छौँ अनि कति घर क्षति भयो आंशिक क्षति भयो पूर्ण क्षति भयो यो कुराहरू चाहिँ हामी त्यसपछि गर्छौँ अहिले हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ जनको क्षतिलाई कम गर्ने बचाउने होइन अब जनको क्षति त कम गर्नु भएको छ तपाईँहरूले 27 जनाको मृत्यु भइसकेको छ तर घाइतेहरू धेरै भएको छ होइन अहिलेसम्म कुरा गर्दाखेरि अब त्यसको पनि उपचार भइरहेछ अब साँच्चीकै त्यहाँको अवस्था के छ त अब अहिले भनेको अब धनको कुरा गर्दैछु लोकल बासिन्दाहरू छन् स्थानीय जनताले के भनेका छन् हामी टचमै छौँ त्यहाँबाट हामीलाई बारम्बार रिपोर्ट आइरहेछ अहिले भने अहिलेको समस्या भनेको त्यहाँको जनताहरूलाई बस्ने ठाउँको अभाव छ अनि उनीहरूलाई खाने खानेकुराहरूको अभाव छ अनि शुद्ध पिउने पानीको र अनि बिजुली बत्तीको नि नभएको कारणले चाहिँ यो उद्धारको काम गर्न उनीहरूलाई राहत वितरण गर्नलाई अलिक समस्या चाहिँ आइरहेछ तर हामीले त्यो खबर आउने बित्तिकै गृह मन्त्रालयको संयुक्तमा रहेको हाम्रो राहत सामग्रीहरू हाम्रो युनिटमाथि बलम्बुमा त्यो अहिले केन्द्रीय स्टोर छ त्यहाँबाट हामीले 3 ट्रक विभिन्न किसिमका त्रिपालहरू लत्ता कपडाहरू त्यहाँ भएका राहत सामग्रीहरू अहिले पुगिसकेको छ त्यो ठाउँमा पुगेर अब त्यो क्रमशः वितरण गर्ने हामी प्रयासमा छौँ समन्वयमा खनालजी अब राहतको कुरा गर्दाखेरि होइन अब जनधनको क्षति त भइरहेछ होइन अब तपाईँले तथ्याङ्क पनि दिनुभयो तर राहत र उद्धार महत्त्वपूर्ण भूमिका हो आजको दिनमा है तपाईँहरूको पात्रको कुरा गर्दाखेरि गृह मन्त्रालयको अथवा नेपाल सरकारको तर जनताले राहत नै पाउँदैन नि एकदम उल्टाल्टो हुन्छ नि त्यो चाहिँ तथ्याङ्क वितरण गर्दाखेरि समस्या देखिरहेको छु मैले आज मैले पिक्चरहरू हेरिरहेको छु होइन जनताको त्यहाँ तपाईँले राहत बाँड्दाखेरि पनि त्यहाँ एकदम उनीहरू छ नि व्यवस्थित हुन सकेका छैन किन तपाईँ त्यसमा किन चुक्नु भएको होइन कति तथ्याङ्क छ भन्ने कुरा हामीसँग डेटाको अभावले यस्तो भएको हो होइन अब त्यसैले आज अघि हाम्रो डे हिसाबले भन्नुभयो जस्तो पहिला ह्युमन लस बचाउनलाई कम गर्न खोजियो अब आज डेटा तयार हुन्छ र भोलिदेखि हामी अरू राहत र उद्धारका कामहरू सुरु गर्छौँ अहिलेसम्म के गर्नुभयो तपाईँहरूले आज चाहिँ खोज सामानहरू के गयो गृह मन्त्रालयबाट लत्ता कपडाहरू गएको छ लत्ता कपडा कति गयो 4,138 थान अनि पाल गएको छ 468 थान पुग्छ 468 थान भनेको त एउटा घरलाई लगभग एउटा पाल समस्या त आउँछ नि त्यहाँ त धेरै घर क्षतिविक्षत भएछ भनेर मैले सूचना पाएको छु पुगेन भने पनि त्यहाँ स्थानीय तहमा पनि पाल्छन् रेड क्रस पालको समस्या हुँदैन हामीसँग थप चाहियो भने हामीसँग अझै पनि छ फेरि पनि पठाउन सक्छौँ त्यसमा अब प्रदेश सरकारले मृतकको परिवारलाई 3 लाख दिने भने घोषणा गरिसक्यो अब सरकारले कति दिन्छ अब यो के सङ्घीय सरकारको सङ्घीय सरकारको बैठक अहिले मन्त्री परिषदको बैठक बसिरहेछ बालटारमा अहिले क्याबिनेटको बैठक बसिरहेछ त्यो बैठकले केही निर्णय गर्ला के निर्णय गर्छ के भन्नु तपाईँ त गृह मन्त्रालयमा बसेर आउनु भएको छ बैठक बसेर अहिले भर्खरै मैले थाहा पाएको छु अब यो पूर्वाधारको मूल्याङ्कनको कुरा पूर्वाधार निर्माण सुचारु गर्ने लगायत जनतालाई तत्काल राहत पुर्याउने विषयहरूमा छलफल हुन्छ आज निर्णय हुन्छ केही क्षतिपूर्ति पनि दिने सम्भावना छ त्यो चाहिँ अब क्याबिनेटको छलफलबाट केही निष्कर्ष आउला
पछिल्लो समय अब तपाईलाई थाहा छ धेरै किसिमको समस्याहरू आएको छ, वर्षा आएमा चाहिँ बाढी पहिरो आउँछ होइन, पानी पर्छ होइन, त्यसपछि तपाईँलाई थाहा छ हुरी बतास आउँछ होइन, भूकम्प पनि यहीँ आउँछ पछिल्लो समय 2072 सालदेखि अहिलेसम्मको कुरा गर्दाखेरि। मलाई एउटा कुरा के बताउनुहोस् भने विभागले तीन समयको बादल वर्षा हिमपात र असिना आदिको पूर्वानुमान गर्दै आएको छ, तर यस्ता ठुला घटना हुन सक्ने प्रति किन गम्भीर भएन क्या? मेरो प्रश्न भनेको आज तपाईँलाई जल तथा मौसम विज्ञान विभाग एकदमै गम्भीर छ, त्यसैको कारणले गर्दाखेरि चाहिँ नि जल तथा मौसम विज्ञान विभागलाई चाहिँ नि हामीले कम्प्लिटली मोडर्नाइजेसन गर्दैछौँ। यो भनेको एउटा साइन्स बेस चाहिँ नि हामीले फोरकास्ट गर्ने हो, त्यतिकै गर्दैन, त्यसको लागि चाहिँ नि टेक्नोलोजी पनि चाहिन्छ। सबभन्दा पहिला अब्जर्भेसन नेटवर्क्सहरू हाम्रो चाहिँ स्टेसन्सहरू हामीले इस्टाब्लिस गर्नुपर्छ, त्यसको लागि चाहिँ नेपालभरिमा चाहिँ हामीले हाइड्रोलोजिकल मेट्रोलोजिकल स्टेसन्सहरू त्यो पनि अटोमेटिक र रियल टाइममा इन्फर्मेसन आउने स्टेसन इस्टाब्लिस गर्दैछौँ। त्यसपछि चाहिँ हामीले राडार हामीले सुर्खेतमा राखिसक्यौँ, दुईवटा राडार हामीले चाहिँ यो पूर्व र सेन्ट्रलमा चाहिँ हामी राख्दैछौँ। त्यसपछि लाइटनिङ डिटेक्सन नेटवर्क्स हामी राखिसकेका छौँ। त्यसपछि चाहिँ अब मौसम पूर्वानुमान गर्नु भनेको चाहिँ एटमोस्फियरको अवस्था थाहा हुनुपर्छ, त्यो थाहा नभएसम्म हामीले हाम्रो वेदर फोरकास्ट मिल्दैन। अहिलेसम्म हाम्रो चाहिँ नि त्यस्ता खालका अब्जर्भेसन लिने अथवा अपर एयर स्टेसन्स भन्छ एटमोस्फियरको त्यो इन्फर्मेसन लिने स्टेसन छैन। त्यसको लागि हामीले किर्तिपुरमा एउटा रेडियो सुन राखेका छौँ, बेलुन उडाउँछ, त्यो बेलुन चाहिँ नि माथि उड्दै गर्दाखेरि त्यसको सेन्सरले चाहिँ नि हरेक चाहिँ एटमोस्फियरको लेयरको टेम्परेचर प्रेसर ह्युमिडिटी विन्ड स्पिड डिरेक्सन दिन्छ। यसबाट चाहिँ नि अब चाहिँ नि त्यो एरियाको चाहिँ नि अब मौसम चाहिँ नि कस्तो हुन्छ त, बिग्रन्छ कि इम्प्रुभ हुन्छ कि, र हाम्रो मोडललाई चाहिँ नि फोरकास्ट गर्नलाई चाहिँ नि त्यसले मद्दत पुग्छ। त्यस कारण चाहिँ यस्ता खालका हामीले सिस्टमहरू अथवा सेटेलाइट टेक्नोलोजी सिस्टमहरू ल्याएका छौँ। त्यो बाहेक चाहिँ नि अब अहिले भनेको कस्तो छ भने त्यो अब्जर्भेसनहरूलाई रियल टाइममा चाहिँ नि हामीले भन्नुपर्छ, हिजो कस्तो भयो होइन अहिले के भइरहेको छ भनेर हामीले इन्फर्मेसन दिनुपर्ने छ। त्यसको लागि हाम्रो कम्युनिकेसन सिस्टम पनि मोडर्नाइजेसन गर्नुपर्छ, त्यसलाई पनि हामीले कम्युनिकेसन सिस्टमलाई मोडर्नाइजेसन गरिरहेका छौँ। त्यसपछि अर्को हुन्छ हाम्रो वेदर फोरकास्ट गर्ने टेक्नोलोजी हो, त्यो टेक्नोलोजी पनि हामीले भित्र्याउँदैछौँ। टेक्नोलोजी तपाईँसँग छैन त आजको दिनमा छ, तर त्यो कम्प्लिट छैन, त्यसलाई चाहिँ नि अपडेट गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ, र त्यो मोडललाई रन गर्नलाई हामीसँग एकदम चाहिँ नि पावरफुल कम्प्युटर चाहिन्छ। त्यो पावरफुल कम्प्युटर हाई पावर कम्प्युटर एचपिसी भन्छ, त्यो पनि हामीले चाहिँ नि ल्याउँदै भित्र्याउँदैछौँ। त्यो बाहेक चाहिँ नि अब यसबाट चाहिँ नि हामीले वेदर फोरकास्ट तिन दिनसम्मको वेदर फोरकास्टलाई अझ मोर एक्युरेट र टाइमली दिने भन्ने हाम्रो चाहिँ नि सोच छ। त्यति बाहेक चाहिँ नि भविष्यमा चाहिँ चार दिन पाँच दिन छ दिनसम्म गर्न सकिन्छ आगामी दिन, भविष्यमा सात दिनसम्म गर्छौँ भन्ने हाम्रो चाहिँ नि लक्ष्य राखेको छ, र यसमा डिमान्ड पनि छ, एग्रिकल्चरबाट पनि ठुलो डिमान्ड आएको छ, हामीलाई सात दिनसम्मको मौसम पूर्वानुमान चाहियो भनेर त्यसमा हामी लागिरहेका छौँ। र यो फोरकास्टहरू चाहिँ नि हामीले गरिसकेपछि अब यसलाई डिसेमिनेसन गर्नु पऱ्यो, जुन एफेक्टेड कम्युनिटीसम्म हामीले पुर्याउनको लागि चाहिँ हामीले विभिन्न मिडियाहरू युज गर्छौँ। सबभन्दा पहिलो भनेको एउटा यस्तै खालको टिभीको मिडिया पनि हो, अर्को चाहिँ एफएमहरू हो, त्यस्तै चाहिँ नि हाम्रो वेबसाइटमा हामीले राख्ने हो। त्यो बाहेक चाहिँ अहिले हामीले चाहिँ नयाँ एउटा हामीले वेदर एप्स पनि बनाउनेछौँ। वेदर किनभने अब धेरै जस्तो नेपालीको हात हातमा मोबाइल छ, त्यो भयो भने चाहिँ नि हामीले कुनै खालको वेदर चाहिँ नि बिग्रन लाग्यो, वेदर अलर्ट वेदर वार्निङ दियो भने दिनु पऱ्यो भने त्यो वेदरको प्रभाव हाम्रो देशमा धेरै परेको छ, तपाईँलाई थाहा छ पछिल्लो समय। अब हाम्रो हिमाल पहाड मधेस तराईको जुन हाम्रो देशको छ नि भौगोलिक अवस्था छ नि, त्यसलाई तपाईँले हेरेर अहिले नै मौसम पूर्वानुमानको तपाईँहरूले समीक्षा गर्न सक्नु भएन भने तपाईँहरू पनि असफल हुनुहुन्छ है। अस्ति हेलिकप्टर दुर्घटना भयो, पर्यटन मन्त्रीको निधन भयो, त्यो पनि त मौसमकै कारणले भयो भने धेरै कुराहरू आइरहेको छ नि त हजुर। त्यसै त्यस्तो किसिमको फोरकास्ट तपाईँले गर्न सक्नुभयो भने सफल हुनुभयो तपाईँहरू, होइन भने हिजोको जस्तो घटना हाम्रो देशमा घटिरहने भयो। जल तथा मौसम विज्ञान विभागको मुख्य उद्देश्य भनेको जल तथा मौसमजन्य घटनाहरूबाट हुने क्षतिलाई न्यूनीकरण गर्नु अथवा त्यसको जनधनको क्षतिलाई हुनै नदिनु हो अल्टिमेटली चाहिँ नि। तर तपाईँहरूले छ नि महाभूकम्पको कुरा गर्दाखेरि, हुरी बतासको कुरा गर्दाखेरि, बाढी पहिरोको कुरा गर्दाखेरि, मौसम परिवर्तनको कुरा गर्दाखेरि, वर्षाको कुरा गर्दा त्यतातिर पनि तपाईँले अब आफूलाई सफल र सक्षम बनाउनु पर्दैन। अब सबै कुरामा टेक्नोलोजी चाहिएन, चाहिन्छ खै त टेक्नोलोजी, तपाईँले राज्यलाई भन्नु परेन। त्यही त मैले बैरूजी तपाईँहरूको काम के हो, त्यहाँ बसेर आनन्दसँगसँगै हेर्ने मात्रै होइन। मैले भर्खर भने जुन टेक्नोलोजीहरूले हामीले भित्र्याउँदैछौँ त्यो टेक्नोलोजी मैले भने नि भर्खर राडारहरू राख्दैछौँ, नेपाल सरकारको चाहिँ नि सहयोगमा हामीले दुईवटा राडार राख्दैछौँ। अहिलेसम्म एउटा राख्न सक्नु भएको छैन काठमाडौँमा, काठमाडौँमा हाम्रो चाहिँ राख्नु पर्दैन, काठमाडौँमा देशको राजधानीमा राख्नु पर्दैन राडार, काठमाडौँभित्र राखेर राडारको चाहिँ नि कस्तो हुन्छ भने होइन, काठमाडौँभित्र पनि राख्नु पऱ्यो राजधानी म भन्दैछु कस्तो भने राडार भने कस्तो ठाउँमा राख्छ भने एउटा हाइटमा राख्नुपर्छ,
जसले गर्दाखेरि त्यसको रेन्ज भनेको 400 किलोमिटर वरिपरिको हुन्छ होइन, नेपाल चाहिँ नि 800-900 किलोमिटरको यसको चाहिँ नि लेन्थ भएकोले तिनवटा राडा स्ट्राटेजिक पोइन्टमा राखेपछि त्यो तिनवटा राडाले नेपाल पुरा कभर गर्नुपर्छ। कहाँ कहाँ राख्ने सोचमा हुन्छ तपाईँ? अब एउटा सुर्खेतमा छ, अहिले एउटा सुर्खेतमा छ, एउटा चाहिँ पाल्पाको रिप्डीकोटमा, एउटा चाहिँ उदयपुरको के उदयपुरमा छ, उदयपुरको एउटा डाँडामा छ भनौँ, तिन ठाउँमा राखेर त्यो तिनवटाले हामीले चाहिँ स्टडी गरेर चाहिँ नेपाल भयो भने हुजुरबदास आउनुभन्दा पहिले जनताले थाहा पाउँछन्। त्यो चाहिँ नि नेपालको अर्को एउटा तपाईँलाई भनौँ, नेपाल चाहिँ एकदम माउन्टेनियस कन्ट्रिज भएकोले यसले चाहिँ नि नेपालको तराई इस्ट टु वेस्ट कभर गर्छ, तर चाहिँ नि भ्यालिजहरू कभर गर्दैन किनभने त्यो माउन्टेनले छेक्छ। त्यस कारण हामीले के सोच राखेका छौँ भने अब यस्तो सानो सानो भ्याली जस्तै काठमाडौँ भ्याली तपाईँले भन्नुभयो, पोखरा भ्याली, यस्तो ठाउँमा चाहिँ हामीले सानो राडार भन्छ, एक्सप्यान्ड राडार भन्छ, त्यो चाहिँ हामीले राख्ने सोचमा छौँ हाम्रो चाहिँ। तर भारतको मौसम विज्ञान विभागले भने आइतबार बारा प्रसाद लगायत नेपालसँग जोडिएको बिहार पश्चिम बङ्गाल लगायतका क्षेत्रमा 40-50 किलोमिटर प्रति घन्टाको दरले सुनसै हावा हुरी आउन सक्ने चेतावनी दिएको थियो नि, तर तपाईँहरू किन चुप लगाएर बस्नुभयो त्यतिखेर? नेपालको महाशाखाले किन सूचना दिन सकेन? एक्ज्याक्टली यो प्रश्नहरू त हावात रूपमा उठेका छन् आज। जुन चाहिँ नि इन्डियाको आइएमडी इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्टले दिएको जुन फोरकास्ट हामीले पनि हेरेका छौँ, त्यसले चाहिँ नि इन्डियाको नर्थ नर्दर्न पार्ट्स अफ इन्डिया भनेको नेपालको पुरा बोर्डरमा एकै खालको चाहिँ वेदर हुन्छ भन्ने सिस्टम चाहिँ नि हुनसक्छ। तपाईँले भने जस्तै 40-45 किलोमिटर अथवा नर्थको चाहिँ नि 40-45 किलोमिटर प्रति घन्टाका दरले हावाहुरी आउने भनेर भनिसकेका थियो, एकदम भनिसकेको छ। तर हेर्नुहोस् न, हिजोको सिस्टम कस्तो खालको छ? नेपाल भनेको त्यो इन्डियाको तुलनामा एकदमै सानो कन्ट्री, माउन्टेनियस कन्ट्री, त्यसमा पनि मैले भने त्यस्तो सानो कन्ट्रीको एकदम सानो ठाउँ पोखराको वरिपरि फर्मेसन भएर बिहार पश्चिम बङ्गाल लगायतका क्षेत्रबाट भनेर भनेको छ, त्यतिखेर तपाईँले हेर्नु पर्थ्यो। हाम्रो वेदर फोरकास्ट हेर्नुभयो भने तपाईँले के भनेको छ भने तपाईँले चाहिँ नि तपाईँको त्यहाँदेखि पहाडी क्षेत्रमा र त्यहाँदेखि साँझतिर चाहिँ नि यो थन्डर स्टर्म भएर लाइटिङ भएर यस्ता खालको घटना हुनसक्छ भने भनेको छ। हामीले पनि त्यस्ता खालका जुन चाहिँ नि भनौँ न सूचनाहरू दिएका छौँ, त्यो थन्डर स्टर्म हुन्छ, लाइटिङ हुन्छ, हुरी बतास आउँछ भने, तर के छ भने त्यो जनरल टाइपको भयो कि। हामीले हिजोको जस्तो घटना भने स्पेसिफिक जस्तै पोखराको वरिपरि भएर 12 पर्सामा आएर सकिन्छ भनेर जुन खालको स्पेसिफिकल्ली त्यसको विन्ड स्पिड यति हुन्छ भनेर भन्न सक्ने टेक्नोलोजी क्यापासिटी हामीसँग छैन कि, जुन चाहिँ इन्डियाले गरेको फोरकास्टमा पनि छैन त्यो। त्यसो खनालजी, हामीले विपद व्यवस्थापनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ पछिल्लो समय हामी कहाँ धेरै बाढी पहिरो आएको छ, त्यसमा पनि तपाईँले राम्रो व्यवस्थापन गर्न सक्नु भएको छैन, गृह मन्त्रालय चुकिरहेको छ, धेरैले अझै पनि मलाई भनेका छन् है, त्यो कुरा तपाईँले ध्यान दिनुपर्छ। जस्तो अब तपाईँले राम्रोसँग हेर्दाखेरि आगजनी हुन्छ, धेरै सबभन्दा ठुलो क्षति आगजनी आगजनीबाट छ, तर त्यहाँ पनि उनीहरूले क्षतिपूर्ति पाएका छैनन्। आगको लागि चाहिँ यो क्षतिपूर्ति फेरि सिद्धान्त छ, क्षतिपूर्ति होइन राहत दिने हो, क्षतिपूर्ति दिनु पर्दैन, आगजनी भइसकेपछि घर बनाउने पैसा दिनु पर्दैन जनतालाई, सरकारले सक्दै सक्दैन, सरकारको दायित्व र जिम्मेवारी होइन, राहत दिन्छ र सँगै उभिन्छ, जनतासँगै उभिन्छ र जनता जनतासँगै तपाईँ उभिनु पर्छ, तर आगजनीबाट क्षति भएको हुन्छ, उसको घरै तहस नहस भएको छ, मान्छेको मरेको हुन्छ त्यसको क्षति नै हुँदैन, त्यो क्षतिको मूल्याङ्कन नै हुँदैन, त्यस्तोलाई त्यसले राहत भनिन्छ, थोरै राहत दिन्छ, जस्तो सङ्घीय सरकारले उसको सम्पत्ति नष्ट हुन्छ, सिद्ध दिन्छ, ऊ सका सुकुम्बासी हुन्छ, मृतकको परिवारलाई 1 लाखसम्म, विस्थापित भयो भने 1 लाखसम्म होइन, अनि 10,000 यसरी राहत दिन्छ, र अरू प्याकेजहरूमा जस्तो दाउराहरूमा काठहरूमा सहुलियत दिने प्रावधान चाहिँ छ। त्यसमा घर बनाइदिन सक्दैन, घर पुरै बनाइदिनलाई चाहिँ अहिले त्यो सम्भावना छैन, आगो लागि आगजनीबाट भएको क्षतिको तपाईँले न्यूनीकरण पनि गर्न सक्नु भएको छैन, न्यूनीकरण चाहिँ भयो, कसरी न्यूनीकरण भएको छ? हामी जनचेतनाका कार्यक्रमहरू चलाएछौँ, अहिले चाहिँ पछिल्लो समय बढ्न डर लागिरहेको छ जताततै, तपाईँले निभाउन सक्नु भएको छैन, इन्फर्मेसन गृह मन्त्रालय के रे बसेको छ खनालजी, डढेल्लो निभाउने क्षमता छैन नेपाल सरकारसँग, डडेल्लो नै निभाउने क्षमता त्यो क्षमता छैन, त्यो जस्तो हामी हेलिकप्टरबाट पठाउँछौँ नि अथवा एरोप्लेनबाट ग्यास झारेर पानी झारेर जुन आधुनिक प्रविधि छ, त्यो आधुनिक प्रविधि तपाईँलाई चाहिँदैन, नेपाल सरकारलाई अब चाहिँदैन, चाहिने चाहिँ एकदम हो, एकदम चाहिने हो, अब खरिद नगर्ने हाम्रो पुरानै तरिकाबाट जङ्गल पुरानै ढाराबाट तपाईँ कहिलेसम्म चल्नुहुन्छ यो राज्य संयन्त्र गृह मन्त्रालय? आधुनिक जमानामा बिस्तारै विश्व कहाँ पुगिसक्यो, चन्द्रमा मान्छे जान थालिसके, तपाईँले एउटा आधुनिक उपकरण ल्याउन सक्नुहुन्न वैद्यजी, यो विकासोन्मुख खनालजी विकासोन्मुख देशहरूको सबैको पीडा हो, किनभने आगामी दिनमा तपाईँले एउटा सङ्कल्प गर्नुपर्छ है, आगजनीलाई कम गर्नुपर्छ, हाम्रो देशमा सबैभन्दा ठुलो समस्या आगजनी छ, हाम्रो एक्सन प्लान नै छ यसमा, यसरी न्यून गर्दै जाने भनेर 2030सम्मको एक्सन प्लान नै, हुरी बतासलाई तपाईँले कम गर्न सक्नुहुन्न, त हुरी बतास आयो भने जोगिने क्षमता बढाउनुपर्छ,
कसरी जोगिने क्षमता बढाउन सक्नुहुन्छ? अर्ली वार्निङ सिस्टम इस्टाब्लिस गर्ने, अहिले अब नवनिर्माण गर्दाखेरि सामान्य हुरी बतास अहिलेकै हुरी बतास संस्थाले न उडाउने खालका घरहरू बलिया घरहरू बनाउने, विद्युतका पोलहरू बलिया बनाउने, त्यस्ता आफू बलियो भयो भने जोखिम कम हुन्छ। त्यसमा आज जसरी तपाईँले अन द स्पट पढाएको छ नि, तथ्याङ्कहरू ल्याउनु भएको छैन, त्यहाँ घर गृह मन्त्रालय त्यहाँ पुगेको छ नि त, गृह मन्त्रालयको सम्बन्ध त्यहाँ पुग्यो, ठ्याक्कै अहिलेसम्म धनको क्षति कति भएको छ तपाईँ तथ्याङ्क दिन सक्नुहुन्छ? ठ्याक्कै अहिलेसम्म तपाईँले पाएको अहिले नेपाल सडकको कुरा गर्दाखेरि नेपाल प्रहरी स्थानीय जनप्रतिनिधि यो रेड क्रसको टिम बनेर दुइटै जिल्लामा एसेसमेन्ट लेखाजोखा गरिरहेको छ। लेखाजोखा गर्दाखेरि कति पाउनु भएको छ? अलिकति भोलिसम्म त्यही त होला नि तपाईँलाई प्रारम्भिक चाहिँ अब प्रारम्भिक दिनुहोस् न हजुर अनुमान त 300-400 घरहरू भन्ने छ बाह्रमा भने उता 50-52 घरहरू पर्सामा भन्ने छ र अरू क्षति पनि भएको छ, भौतिक संरचना पनि क्षति भएको छन्, विद्युत पोलहरू गएका छन्, अब रुखहरू उखेलिएका छन्, यो त अपत्यारो किसिमको छ। यसमा कसरी भयो त्यस्तो? यो चाहिँ यसपटकको हुरी बतासले चाहिँ नि ठुलो तान्डव नृत्य देखायो नि, कसरी? एक्ज्याक्टली हाम्रो अनुमानमा चाहिँ नि हिजोको घटनामा त्यो विन्ड स्पिड चाहिँ नि 70-90 किलोमिटरको हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुमान छ, जुन किसिमको त्यहाँनिर विध्वंसम आएको थियो। तर त्यो त्यसको जुन इम्प्याक्ट त्यत्रो लार्ज स्केलको जुन हिजो भयो त्यसमा चाहिँ त्यहाँको लोकलको इन्फ्रास्ट्रक्चर पनि उहाँले भने जस्तै त्यो पनि जिम्मेवारी छ जस्तो छ। जस्तै हिजो नै काठमाडौँ एयरपोर्टमा हामीले चाहिँ 75 किलोमिटर पर आवरको विन्ड स्पिड मेजर गरेका थियौँ, तर यहाँ त खासै केही भएन, किनभने यहाँको इन्फ्रास्ट्रक्चर त एकदम बलियो थियो। त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्ने हो भने मैले पनि त्यो पिक्चरमा इन्टरनेटमा हेरेको थिएँ, त्यहाँको घरहरू चाहिँ माटोले बनेको, एकदम त्यो खरले छाएको, फुसले छाएको, त्यसपछि आएर चाहिँ त्यो जस्ताहरू भएको, त्यसकारण यस्ता खालका जुन चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ कमजोर भएकोले धेरै नै ठुलो बस्ती बसाल्नु पऱ्यो क्या, राम्रो घरहरू बनाउनु पऱ्यो, एक तले घरहरू बनाउनु पऱ्यो, पक्की घरहरू बनाउनु पऱ्यो नि त, त्यतातिर अवेरनेस ल्याउनु पऱ्यो है खनालजी, हो तपाईँहरूको दायित्व जुन राज्यको अब भूमिको चाहिँ यो प्लानिङको पोलिसी पनि छ होइन, त पोलिसी इम्प्लिमेन्ट पोलिसी भएर मात्रै भएर कारण नै हुनु पऱ्यो, हाम्रो देशमा पोलिसी त हरेक आएको छ। अब स्थानीय तहलाई अहिले बढी सशक्त र जिम्मेवार बनाएको छ, सबै बनाएको छ तर काम भएको छैन त, क्षमता विकास गर्ने श्रेष्ठजी सशक्त हुनु पऱ्यो, उद्धार गर्दाखेरि पनि तपाईँहरू चाहिँ एकदम प्रभावकारी संयन्त्रहरू प्रयोग गर्न पाउनु पऱ्यो, एकदम पुरानै ढर्रामा पुरानै परम्परामा हामी कहिलेसम्म उद्धार गरिरहने? खोज तथा उद्धारको क्षमता पनि बढाउनु छ क्या, जस्तो नेपाल प्रहरीको खोज तथा उद्धारको क्षमता, सशस्त्रको नेपाली सेनाको आज त संयुक्त रूपमा हामीले काम गरेका छौँ, मेडिकल टिम पनि यहाँ गयो, सेनाको टिम गयो, प्रहरीको टिम गयो, काम त गरेको छ, तर हामीले खोज तथा उद्धारमा चाहिँ क्षमता विकास गर्नुपर्ने हाम्रो एउटा जरुरी छ। त्यो क्षमता विकसित गर्नको लागि तपाईँहरू किन चुक्नु भयो? सशस्त्र प्रहरीसँग त्यस्तो किसिमको क्षमता भएको उपकरणहरू छैन? होइन यस्तो छ धमला सर, अब यो विपद व्यवस्थापन भनेको अन्य महत्त्वपूर्ण जिम्मेवारी सहित यो पनि एउटा सशस्त्र प्रहरी ऐन मार्फत सशस्त्र प्रहरी बललाई यो विपदमा उद्धार र यसको व्यवस्थापन गर्ने जिम्मेवारी छ। अब यसको लागि सर्वप्रथम सशस्त्र प्रहरी बलले नै विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्डारमा सुरु गरेर त्यसबाट दक्ष जनशक्तिहरू उत्पादन गर्दै आइरहेको छ र ती दक्ष जनशक्तिहरू नेपालको विभिन्न इकाइहरूमा अहिले भनौँ न अहिले हाम्रो प्रत्येक वाहिनीमा चाहिँ एउटा विपद व्यवस्थापन टिम उसलाई चाहिने आवश्यक मिनिमम साधन स्रोत सहित हाम्रो तैनात छ त्यो फर्स्ट रेस्पोन्डको लागि र एक्सपर्टहरू चाहियो भने हामी त्यो कुरिन्टार तालिम केन्द्रबाट जहाँ विपद व्यवस्थापन तालिम केन्द्र छ त्यहाँबाट हामीले पठाउने गरेका छौँ। अब यसको साथसाथै हामीले प्रत्येक कर्मचारीहरूलाई चाहिँ अब त्यो एक्सपर्ट टाइपको तालिम दिन नसके पनि एउटा ओरिएन्टेसन टाइपको हप्ता 15 दिनको सबै सशस्त्र प्रहरी कर्मचारीहरूलाई कुन विपदमा कसरी उद्धार गर्ने भन्ने हामीले त्यो तालिमहरू रेगुलर नियमित हिसाबमा नै गरिरहेछौँ र यसको साथसाथै हाम्रो प्रत्येक युनिटले आफ्नो वरपर रहेका स्कुल कलेजहरूमा गएर अब कुन विपद आउने सम्भावना छ, बाढी पहिरोको सम्भावना छ कि आगलागीको सम्भावना छ कि, यस्तो बेलामा स्कुल स्कुलमा गएर यो जोखिम के हो विपद आउन सक्छ यो विपदलाई जोखिम त भइरहेछ नि पछिल्लो समय धेरै पटक आयो नि हामीले गरिरहेछौँ, मा भूकम्पपछि तपाईँलाई थाहा छ समस्या समाधान होला भनेर तपाईँले राम्रो किसिमको प्रविधि प्रयोग गर्नु होला भने गर्न सक्नु भएन, यो पुरानै शैलीमा तपाईँहरूले समीक्षा गर्नु भएन छलफल गर्नु भएन, त्यो अनुभव शैलेन्द्र खनालबाट धेरैले अपेक्षा गरेका छन्, खै त काम भएको बाहिनीमा रहेको हाम्रो जुन विपद व्यवस्थापन टिम छ नि परिचालन गर्न सक्छ, विपद व्यवस्थापन गणमा स्तरोन्नति गर्ने र दक्ष जनशक्तिहरू पठाएर आवश्यक साधन स्रोतको लागि हामीले सरकारसँग अन्य निकायहरूसँग हामीले पहल चाहिँ गरिरहेछौँ। म केही समयको विश्रामपछि पुनः आउनेछु, जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
विश्राम पच्चीस यहाँ तीनजना पुनः कार्यक्रम में स्वागत करना चाहूँ। खनाल जी, गृह मंत्रालय आज को दिन में विपद व्यवस्थापन को लगी सफलता प्राप्त कर सकेन, ये जनता को प्रश्न हो। मैं धेरे ऋषि तमाला जी, हमी समस्या पर्च, पीर मर्का पर्च, होइन बाढी पहिरो को त्यतिक किसिम को समस्या पर्च, हुरी बतास जो कि बारा र पर्सा में क्षति भयो तपाईले तत्काल गए उद्धार कर सकू, रात पनि दिन सक्नु भएको छैन, त्यहाँको जनताहरू छटपटाइरहेका छन्, अहिले पनि तपाईँलाई थाहा छ खुला आकाश मुनि जनता त्यहाँ बसिरहेका छन्। मैले पाएको सूचना अनुसार आज चाहिँ जस्तो अवस्था छ त्यस्तै अवस्था, छिमेकी आश्रय पाल टाँगेर पार्टीमा बसेर भए पनि आज बिताउने हो, भोलिदेखि चाहिँ हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छ। होइन आज किन गर्न सक्नु भएन तपाईँले, खनालजी ज्यान जोगाउन थाल्यो र बिहानदेखि नै तपाईँले रातको लागि व्यवस्थापन गर्नु पर्थेन, त्यतातिर तपाईँले पुग्नु पर्थ्यो, तपाईँको ध्यान जानु पर्थेन, आज चाहिँ इमिडिएट रिलिफमा गइयो होइन, संयुक्त रूपमा तपाईँले सँगसँगै काम किन गर्न सक्नुहुन्न, जोइन्ट रिपोर्ट तपाईँहरू किन दिन सक्नुहुन्न, पहिला एसेसमेन्ट गर्नुपर्छ, जस्तो भूकम्पकै जस्तो हुन्छ, फेरि कति डाटा छ के छ थाहा हुन्न, पहिला डेटा लिनु पऱ्यो त्यसपछि गर्नु पऱ्यो। राति चाहिँ हामीसँग जस्तो रात र उद्धार गर्ने हामीले म्यानुअल बेसिस मात्रै छ क्या, जस्तो नाइट भिजन हेलिकप्टर भन्ने कुरा हामीसँग त्यो छैन क्या, अब त चाहियो नि नाइट भिजन हेलिकप्टर चाहियो हामीलाई, यो विपदलाई अब प्राथमिकताका रातभरि तपाईँले उद्धार गर्न सक्नुहुन्थ्यो, रात दिन सक्नुहुन्थ्यो हो, अब नाइट भिजन हेलिकप्टर भएको भए विपदलाई चाहिँ अलिकति अब प्राथमिकीकरणमा ल्याउनुपर्छ र सबै विकास र विकास र विपदका व्यवस्थापन सँगसँगै जानुपर्छ, उल्टो गइरहेको छ क्या यहाँ कहीँ कहीँ, त्यस्तो भएर पनि यी समस्याहरू बढी देखिन्छन्, बढी चाहिँ यो सङ्कट सङ्कट आसन्न ठाउँमा मान्छे बसदिने एकदमै जोखिमपूर्ण ठाउँहरूमा बसदिने गर्दाखेरि बढी घटनाहरू भएका छन् र राज्यको क्षमता अनुसार र राज्यको स्रोत साधन अनुसार हामीले राहत दिएका छौँ, तर जनताको अपेक्षा चाहिँ ठुलो छ, किनभने अहिले भर्खरै मन्त्री परिषदको बैठक सकिएको छ, हामीले जुन विषय समीक्षा गरिरहेको छौँ, मैले पाएको चाहिँ सूचना अनुसार सबै घाइतेहरूलाई उपचार खर्च सरकारले बेहोर्ने, महामारी फैलिन नदिन सरकारले तत्काल आवश्यक तयारी सुरु गरिहाल्ने, आजदेखि नै अहिलेदेखि नै सुरु गर्ने, उद्धार रातमा सबै संयन्त्र परिचालन गर्ने, नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना तिनै संयन्त्र, स्वयंसेवकहरू पनि, स्वयंसेवकहरू पोलिटिकल पार्टीका नेता कार्यकर्ता अन्तस्वरमा जाने काम गर्ने र पुनस्थापना र पुननिर्माणको विषयमा थप निर्णय गरिने भनेर मन्त्री परिषदको बैठकले अहिले भर्खरै गरेको सूचना मैले तपाईँहरूलाई सुनाएँ, जानकारी दिएँ। अब मलाई भन्नुहोस्, यी सबै कुरा गरिरहँदाखेरि पनि हाम्रो देशको राज्य संयन्त्र चाहिँ अत्यन्त कमजोर देखियो नि, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ र प्रशासनको नाताले खनालजी? राज्य संयन्त्र कमजोर देखिएकै होइन, यो चाहिँ यो हाम्रो विपद बलियो देखिएको हो, राज्य संयन्त्र ठिक छ तर यो रातिको समयमा भएको हुनाले र हाम्रो चाहिँ आधुनिक प्रविधि अलिकति कमजोर देखिएको र यो त एकैछिन अब त महाभूकम्प भइसकेपछि हामीले त्यत्रो किसिमको अवस्था बेहोर्न पर्यो, हाम्रो देशले भोग्नु पर्यो महाभूकम्प पछि, अहिले पनि तपाईँहरू पुरानै उसमा जाने भूकम्पबाट त हामी निकै तपाईँले पाठ सिक्नु भएन, महाभूकम्प भइसकेपछि मान्छेहरूले धेरै मलाई अनुमान गरेका थिए ऋषि तमाला, अब नेपालीहरूले नेपाल सरकारले अब धेरै किसिमको छ नि समीक्षा गरेको छ, अब चाहिँ शिक्षा लिन्छ भनेर भनेका थिए, तर तपाईँहरू जहाँको त्यही हुन्छ, होइन होइन नीतिगत प्रगति गर्नु भन्नुहोस् न, आज तिन वर्षपछि हामी बहस गरिरहेको छौँ, 72 सालमा जसरी महाभूकम्प भयो ल भन्नुहोस् त अहिलेसम्म के गर्नुभयो तपाईँले? पहिले त विपद जोखिम न्यूनीकरण, अहिले पहिला उद्धार ऐन भनिन्थ्यो, अहिले न्यूनीकरण भनेपछि एउटा एरा नै डिपार्चर भयो, न्यूनीकरण र उद्धार होल साइकल, डिजास्टर म्यानेजमेन्टको होल साइकल पहिलाले ऐनले कभर गर्दैन थियो, अहिले ऐनले कभर गर्यो, नयाँ नियमावली आयो, नयाँ नीति आएछ, नियमहरू के आयो भन्नुहोस् न? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 आयो, अहिले भर्खर 75 यसको नियमावली आएछ, अनि विपद जोखिम न्यूनीकरण नीति आएछ 2075 अस्ति साउनमा, त्यसभन्दा त्यही बेला हाम्रो एक्सन प्लान 12 वर्ष एक्सन प्लान आएछ, नीतिमा त एकदम डिपार्चर भइसक्यो, पहिला चाहिँ होल अफ गभर्मेन्ट भन्थ्यो सरकारका सबै संयन्त्र, अब सोसाइटी समेत परिचालित हुने र सबै दलहरू राजनीतिक दल स्थानीय जनता समेत परिचालन हुने त कानुनै आइसक्यो र यसमा त्यसैले यो नीतिगत डिपार्चर भयो, अब एक्सनमा पनि हामीहरू खोज तथा उद्धार क्षमतामा केही न केही थप गरेका छौँ, त्यसैले अरू सचेतना कार्यक्रम पनि अगाडि बढाएका छन्, अब अहिले कस्तो भने संहिता कार्यान्वयनको ठ्याक्क पहिलो चरणमा भएको भएर यो सरकार बिचको समन्वय र ग्याप फिल गर्दाखेरि अलिकति स्थानीय तहले गर्ने बढी जिम्मेवारी, त्यसपछि प्रदेश सरकार, त्यसपछि संघीय सरकार भएको भएर अलिकति संघीय सरकारले मात्रै सबै गरिहाल्ने भन्ने होइन, सबैसँग मिलेर काम गर्ने, त्यसो सबैसँग मिलेर तपाईँहरूले काम गर्ने भनेर भनिरहनु भएको छ। म अब प्रदेश नम्बर 2 छ नि, मन्त्रीहरूसँग पनि सम्पर्क छु, उनीहरूले के भनेका छन् भन्दाखेरि अहिलेको अवस्थामा जुन किसिमको घटना भयो यसलाई राष्ट्रिय शोकको रूपमा लिएर जानुपर्छ भनेर भनेका छन्, तर सरकारले त्यसो गरेन, यो सरकारको क्याबिनेट निर्णय आइसक्यो, यो क्याबिनेट निर्णयको विषय हो, शोक भनेको मनभित्र र काममा देखिनुपर्छ,
त्यसमा त हामी लागिरहेका छौँ, लागिरहनु भएको छ, एकदम लागिरहेको छौँ। अवरात्रै सहयोग हातहरू पनि अगाडि बढेका छन्, पैसाहरू पनि आएका छन्, सबै अहिले जिल्लाबाट हामीले कता सहयोग गरौँ भन्नु भनिराख्नु भएको छ। उहाँहरूलाई जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हो, उहाँसँग समन्वय गरेर हुन्छ कि स्थानीय तहमा कोष छ त्यो कोषमा पैसा पठाउने गरी र त्यो एउटै संयन्त्र मार्फत सूचनाको दिने गरी र वान डोर त्यसमा पोलिसीबाट एकद्वार प्रणाली अन्तर्गत सहयोग हुन्छ र सबैले सहयोग गर्न सक्नुहुन्छ। सहयोग हातहरू अगाडि बढाउँदाखेरि सरकारको ढुकुटीमा पैसा जम्मा हुन्छ, सरकारको ढुकुटीमा, स्थानीय तहको ढुकुटीमा अथवा प्रदेश सरकारको अथवा जिल्ला कोष, व्यक्तिले चाहेर पनि सहयोग गर्न पाएन अब त्यहाँ गर्नु पर्यो, गएर व्यक्तिले कसैलाई अब विभिन्न किसिमको सहयोग गर्नु पर्यो होला, राहतको लागि पाउँछ, जस्तो खाद्यान्न लगाएर गर्न पाउँछ, पैसा चाहिँ पाउँदैन, पैसा चाहिँ त्यो कोष मार्फत गर्नु पर्छ, उसले व्यक्तिगत रूपमा पैसा खर्च गर्न सक्दैन, दिन सक्दैन, दिन सक्ने हो, घाइतेहरूलाई दिनसम्म उपचार गर्नको लागि, घाइतेहरूको उपचार सरकारले गरिहाल्छ, यसमा त समस्या छैन। अब बिचल्ने परेको परिवारलाई त्यो परिवार पैसा दिन सक्दैन, 2-4 लाख रुपियाँ कसैले दिन चाह्यो भने त्यो चाहिँ त्यो कोषमा जम्मा गरेपछि, जस्तो स्थानीय कोष छ नि त्यो कोषमा जम्मा गरेपछि उहाँले आफै निर्णय गरेर यसमा बाँड्ने भने उहाँले आफै नियम बनाउन सक्नुहुन्छ नि त। आज हामी एउटा सङ्कल्प गरौँ, राष्ट्रिय विपत्तिको क्षणमा हामी छौँ, घडीमा हामी छौँ, यो अवस्थामा सबै नेपालीले सहयोग गर्नुपर्छ है, 12 र 13 हामीले गृह मन्त्रालयले पनि आजको दिन मैले एउटा सङ्कल्प पनि गरेको, उद्घोष पनि गरेको छु, जनता जान चाहन्छन् कार्यक्रम मार्फत यहाँहरू 3 जना राखेर, किनभने मन्त्री परिषदको बैठकको निर्णय तपाईँहरूलाई मैले सुनाइसकेको अवस्थामा ठ्याक्कै हामी सबैले आजको दिनमा एउटा सङ्कल्प के गरौँ भन्दाखेरि 12 र 13 हुरी बतासको बिटन्डाले गर्दाखेरि त्यहाँ जुन किसिमको जनजनको क्षति भएको छ सबैले सहयोग गरौँ, हामी सबै नेपालीले त्यहाँ गएर सहयोग गरौँ र त्यहाँको जनतालाई अहिलेको अवस्थामा साँच्ची के भन्ने हामीले छ नि आत्मदेखि नै मलमपट्टि लगाउने काम गरौँ है। सही कुरा, यहाँहरू सबैलाई मेरो आग्रह छ श्रेष्ठजी, एकदम उद्धारको कुरा गर्दाखेरि होइन, अब सरकारले के भन्यो भन्दाखेरि अब उद्धार र राहतमा सबै संयन्त्र परिचालन गरिने भनेर भनेको छ, त्यसो भए अहिलेसम्म तपाईँले उद्धार गर्न सक्नु भएको छैन, हामी गरिरहेछौँ भयो। अब औषधि उपचारको विषय र थप उहाँहरूलाई बसोबास गराउने विषय अब त्यो व्यवस्थापन गर्ने कुराहरू छ, त्यसमा पनि यो समन्वयात्मक हिसाबले सबै सुरक्षा निकायहरूसँग, स्थानीय प्रशासनसँग, अब स्थानीय सरकारहरूसँग सबैसँग समन्वय मिलाएर यो विपद व्यवस्थापन भनेको कस्तो हो भने कुनै एउटा निकाय अथवा राज्यको कुनै एउटा अङ्गले मात्रै गर्छु भनेर यो कहिले पनि सम्भव, सामूहिक रूपमा गर्नु पर्यो, सबै मिलेर गर्नु पर्यो, जनता मिलेर, सुरक्षाकर्मी मिलेर, सबै जनता सरकारी निकाय सबै मिलेर गर्ने सामूहिक प्रयास हो। अब यसमा जनताहरूलाई चेतना जगाउने, तर नेपाली जनताको दिल चाहिँ एकदम सफा छ है, आफूले गर्ने रेगुलर रूपमा हुनुपर्छ, सहिर्दै छ नेपालीहरू एकदम, यस पटक पनि 12 वर्षमा नेपालीहरू पुगेर धेरै सहयोग गर्न सक्छन् त्यहाँको जनताहरू, गर्नुपर्छ। अहिले चाहिँ कस्तो भने सहयोग देखियोस्, भोलि फेरि त्यो मान्छे चाहिँ त्यस्तै विपदमा नपरोस् र उहाँहरू बलियो भएर उभिन सक्नुहोस् भन्ने हिसाबले हामीले सहयोग गर्छौँ। म त समग्र 3 करोड विदेशमा बसी स्वदेशमा बसी सबै नेपालीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख जति दिन सक्नुहुन्छ दिनुहोस् है, एकदम यो भुरी बतासको बिटन्डाबाट जुन किसिमको क्षति भएको छ जनधनको त्यसमा हामी सबैले सहयोग गर्नुपर्छ। विपदमा जुन सहयोग गरिन्छ सहयोग गर्दाखेरि मन पनि खुसी हुन्छ है, आफूलाई आत्मसन्तुष्टि, समाज सेवा भनेको छाती ठुलो बनाउने सहयोग गर्ने, म सबै उद्योगपतिहरूलाई भन्न चाहन्छु आज यो कार्यक्रम मार्फत सहयोग गर्नुहोस्, एकदम प्राइम टाइम टेलिभिजनले जनता जान चाहन्छन् कार्यक्रमले पनि सहयोग गर्छ, अन्त स्पोर्टमा हामी गएर लाइभ गरिरहेको छौँ, दिनभरि नै हाम्रो टेलिभिजनले दिनभरि लाइभ गरिरहेको छ, र यो चाहिँ यो अहिले चाहिँ पहिले होल अफ गभर्मेन्ट भनिन्थ्यो, नयाँ आएपछि होल अफ सोसाइटी भनिन्छ क्या, त्यसैले समाजको कुनै पनि सबै एकीकृत रूपमा अगाडि बढ्नुपर्छ, मिडियाको पनि महत्त्वपूर्ण भूमिका अवेरनेस गर्नको लागि, जनतालाई चाहिँ सही सूचना दिनको लागि बिहानदेखि नै बेलुका होइन, एकदम जनताहरू यति सूचना खोज्छन्, हामी पनि मिडियासँग एकदम नजिक बसेर काम गर्न चाहन्छौँ, वैदेशी तपाईँहरू मिडियासँग निकट भएर काम गर्न चाहनुहुन्छ, एकदम हामी त पहिलादेखि नै निकट भएर काम गरिरहेका छौँ, हाम्रो निकट हुनुहुन्छ तर सही सूचना कहिले कहीँ दिनुहुन्न क्या, त्यही समस्या पर्छ क्या हामीलाई, एकदम त कहिले भएको छैन भन्नुहोस् न, हाम्रो चाहिँ नि हाम्रो वेदर फोरकास्ट फ्लड फोरकास्टहरूलाई जनता माझसम्म पुर्याउने नै मिडिया हो कि, त्यसैले चाहिँ पूर्वानुमानमा चाहिँ धेरै किसिमको चाहिँ जनताहरूको चासो रहेको पछिल्लो समय एकदम मौसममा एकदम किन भन्नुहोस् जनताहरू किन बढी अवेरनेस हुन थाले, किनभने मौसमसँग जनताको प्रत्यक्ष सम्बन्ध छ, जसरी जस्तै बिहान उठेदेखि नै कसरी बिहान तपाईँ काममा जानुपर्छ भने
तपाईले जाने यो अब म बाहिर जानलाई चाहिँ अब मौसम कस्तो छ पानी पर्छ कि घाम लाग्छ कि तपाईले छाता लिएर जाने कि नजाने कि अथवा तपाई कहीँ अब तपाईको त पोखरातिर जानुपर्ने भयो जोमसमतिर जानुपर्ने भयो भने त्यहाँ चाहिँ कस्तो छ त्यहाँको वेदर कस्तो खालको लुगा लाउने अथवा तपाईले विदेशमा जानु पर्यो भने पनि त्यो ठाउँको वेदर कस्तो छ क्लाइमेट कस्तो छ भनेर चाहिँ यस्ता इन्फर्मेसन्सहरू चाहिँ हामीले हाम्रो डेली लाइफसँग चाहिँ नि यो वेदर चाहिँ नि हाम्रो गाँसेको छ कि त्यसकारण चाहिँ नि अब मान्छेहरू धेरै एजुकेटेड भइसकेका छन् त्यसकारण चाहिँ नि उनीहरूले चाहिँ नि ल हामीलाई चाहिँ नि एकुरेट र टाइमली वेदर फोरकास्ट चाहिन्छ है भनेर हामी कहाँ भन्छ त्यो डिमान्ड चाहिँ नि बढेको छ पब्लिकबाट मात्र होइन स्टेक होल्डर्सहरू जस्तै भनौँ न एग्रिकल्चरबाट वाटर रिसोर्सेसबाट हेल्थ सेक्टरबाट यस्ता खालका सेक्टर्सहरूबाट जस्तै अब तपाईँको चाहिँ नि टुरिज्म सेक्टरबाट पहिला त्यस्ता खालकाबाट डिमान्ड आउँदैन थियो अब त्यस्ता खालका ठाउँबाट पनि हामीलाई यस्ता खालका सर्भिस आज तपाईँ जनता जान्न चाहन्छन् वेदर फोरकास्ट गरिदिनुहोस् हजुर अब कुनै घटना हुँदैन तत्काल त्यस्तो समस्या छैन बाढी पहिरो आउँदैन बाढी नेपाल भनेको डिजास्टर प्रोन एरिया हो यहाँ बतास आउँछ आउँदैन आज भोलि भन्नुहोस् जनता जान्न चाहन्छ अब ठ्याक्कै तपाईँले फोरकास्ट गर्नु भएको छैन छैन अहिलेसम्मको सूचना बताउनुहोस् नेपाली जनतालाई आज तपाईँ यस्तो छ नेपालै डिजास्टर प्रोन एरिया हो यहाँ चाहिँ नि वेदर सम्बन्धी फ्लड सम्बन्धी डिजास्टरहरू भइरहेको हुन्छ तर हाम्रो काम भनेको त्यस्ता खालका घटनाहरूबाट धनझनको क्षति कम गर्नुको लागि ठ्याक्कै आज सूचना दिनुहोस् अब हुन्छ हुँदैन तत्काल त्यस्तो घटना भएको जस्तो एक्ज्याक्टली त्यस्ता खालको फोरकास्ट एकुरेटली र टाइमली गर्नुको लागि त्यस्ता खालको सिस्टम टेक्नोलोजी चाहियो र सिस्टम र टेक्नोलोजी मात्र भएर टेक्नोलोजी त तपाईँले ल्याउनु पर्छ अब चाहियो भने बस्ने होइन एक्ज्याक्टली होइन त्यो ल्याएका मन्त्रालय छु अर्थ मन्त्रालयमा हामीले त्यसलाई कन्भिन्स गराएर त्यस्ता खालका टेक्नोलोजी ल्याएका पनि छौँ पैसा कति लाग्छ त्यो त धेरै होइन हाई क्वालिटीको ल्याउनु भयो भन्नुहोस् हामीले ल्याएका छौँ अहिले जाने एउटा वर्ल्ड ब्याङ्क फन्डेड प्रोजेक्टबाट हाम्रो प्रोजेक्ट यो डिएचएमलाई जल तथा मौसम विज्ञान विभागलाई कम्प्लिटली मोडर्नाइजेसन गर्ने प्रोजेक्ट भनिरहेको छ त्यसमा कति खर्च हुँदैछ यो जाने $25 million जतिको छ अब त्यो आइसकेपछि अब सबै कुरा तपाईँले अनुमान गर्न सक्नुहुन्छ पनि गर्न सक्छ यसले जाने आज गरिदिनुहोस् न हाम्रो देशको अवस्थाको कुरा यसले जाने एउटा 2072 साल वैशाख 12 गते महाभूकम्प गयो त्यसपछि अवस्थाको बारेमा तपाईँले चाहिँ आज एउटा घटना घट्यो राष्ट्रिय विपत्तै हो यो धेरै किसिमको जनधनको क्षति भएको छ त्यहाँ 12 वर्षमा यस्ता खालका जाने भनौँ घटनाहरूको तपाईँले पाठ त सिक्नु पर्यो शिक्षा त लिनु पर्यो विगतमा भएको घटनाबाट त्यही घटनाबाट पाठ सिकेर नै हामीले चाहिँ नि विगत जन तथा मौसम विज्ञान विभागको तपाईँ हिस्ट्री हेर्ने भने 50 वर्ष भइसक्यो पचास वर्षमा केही गर्न सक्नु भएको छ मैले त्यही भनेर 50 वर्षमा अरू कन्ट्रीमा हेर्ने भयो भने धेरै नै एडभान्स भइसक्यो हामी चाहिँ एडभान्स किन गर्न सक्नु एक्ज्याक्टली हामीले यो चाहिँ नि प्रायोरिटीमा परेन गभर्मेन्टको पहिला प्रायोरिटीमा परेन अहिले सरकारको प्राथमिकतामा परेन यो कुरा पहिला परेन हाम्रो देशमा सरकारको प्राथमिकतामा मौसम परेन त्यो मैले भनेको मेरो मलाई कम्प्लेन गर्नुहोस् जब जाने यो विगत केही वर्षदेखि जाने जलवायु परिवर्तनले जाने नेपालको हिमालमा जाने जुन असर परिरहेको छ भनेपछि त्यो अवेरनेस चाहिँ नि अहिले जनतामा पनि पोलिटिकल लेभलमा पनि र डिसिजन मेकर्समा पनि परिसकेको छ त्यसपछि चाहिँ नि होइन ए वेदर फोरकास्ट फ्लड फोरकास्ट त गर्नुपर्छ है यसको चाहिँ ठुलो रोल छ भनेर मोडर्नाइजेसन गर्नको लागि यो 5 वर्ष अगाडि चाहिँ यो प्रोजेक्ट आएको हो त्यसले चाहिँ अहिले के गर्छ भने परिवर्तनको सङ्केत र सम्भावनाको कुरा गर्दाखेरि पछिल्लो समय नेपालमा धेरै परेको छ एकदम त्यसबाट नेपाल पनि प्रभावित छ एकदमै ठुलो प्रभावित छ त्यसकारण चाहिँ नि यस्तो जलवायु परिवर्तनबाट अब यो जुन चाहिँ नि हिजोको जस्तो घटनाहरू हाई इम्प्याक्ट वेदर भन्छ त्यो चाहिँ नि त्यस्ता खालका घटना अनप्रेडिक्टेबल हुन्छ त्यस्ता खालका घटनाहरू फोरकास्ट गर्नलाई मोर च्यालेन्ज थपिन्छ र त्यो भन्नुभयो तर जलवायु परिवर्तनले त्यो चुनौतीलाई अझ बढाइदिन्छ होइन च्यालेन्ज अझ बढाइदिन्छ त्यसको लागि तपाईँलाई थाहा छ मलाई धेरैले के भनेको छ ऋषि धमलाजी यसबारे तपाईँले चाहिँ तथ्याङ्क लिएर बहस गरिदिनुहोस् भनेर वैद्यजी मलाई सूचनाहरू आएको छ एकदम आज तपाईँले मलाई एउटा कुरा बताउनुहोस् त अब अहिलेसम्मको स्थितिलाई हामीले निहाल्दाखेरि विश्लेषण गर्दा समीक्षा गर्दाखेरि जनताको जनचासोको विषय हो होइन महाभूकम्प पछि हामीले जसरी क्षति बेहोऱ्यौँ त्यसपछि बाढी पहिरो आयो त्यसपछि आज हुरी बतास आयो यसबाट पनि ठुलो किसिमको क्षति भएको छ अब यसलाई कम गर्नको लागि न्यूनीकरण गर्नको लागि यहाँहरू तिनैजनाले आफ्ना अनुभव र समष्टिगत रूपमा चाहिँ आगामी दिनमा तपाईँहरूले गर्नुपर्ने काम कर्तव्य दायित्व र अधिकार र सरकारले चाल्नुपर्ने कदमको बारे हामी छलफल गरौँ श्रेष्ठजी अब के गर्दाखेरि यस्तो घटनाहरू कम हुन्छ होइन सबभन्दा त अब यो प्राकृतिक प्रकोप भन्ने कुरा चाहिँ
रोकथाम त गर्न सकिदैन, यसलाई यसबाट हुने क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने हो। अब यसको लागि सरकारका अङ्गहरूले आफूले गर्नपर्ने तयारी, त्यो साधन स्रोत सहितको तयारी त्यो गर्न नै पर्यो। त्यसको साथसाथै जनताहरूलाई नि यो बारेमा चाहिँ अवेरनेस चाहिँ ल्याउनु पर्छ। हामीले गरिरहेछौँ यो प्रत्येक यो बाढी पहिरो सिजनभन्दा अगाडि, यो आगलागीको सिजनभन्दा अगाडि प्रत्येक हामीले त्यो प्रत्येक युनिटले आफ्नो वरपरको स्कुल कलेजहरूमा गएर योबाट बसेको छैन, कहिले पनि बसेको छैन, कतिपय ठाउँमा बसेको देख्छु म। होइन होला, त्यो त्यस्तो हुन सक्दैन, त्यो हाम्रो हेडक्वार्टरकै निर्देशनमा उनीहरूले त्यो गरेका हुन्छन् र उनीहरूले गरेको प्रगति विवरण चाहिँ हामीलाई त्यो बारम्बार रिपोर्ट गर्छ। खनालजी, के छ गृह मन्त्रालयको हाल खबर भन्नु चाहनु हुँदै? गृह मन्त्रालयले चाहिँ आफ्ना विङहरू प्रहरी होइन, अरू सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, एनआइडी, आफ्ना प्रशासनिक कर्मचारीहरू अनि निजी क्षेत्र समेतसँग सहकार्य गरेर एक्सन प्लानै ल्याएको छ अहिले। डोनर्स एक्सन प्लान छ, तपाईँहरूको प्लानै हाम्रो एक्सन प्लान भन्नुस् न, प्लान छ 12 वर्ष जुन भन्यो नि, 12 वर्ष एक्सन प्लान छ, 12 वर्ष एक्सन प्लान छ। यो 30 सम्म त भनेको के छ त्यसमा बताउनुस् न। यसमा चाहिँ यो विपद समष्टिगत रूपमा, पहिला विपद भनेको के हो बुझ्नु पर्यो, त्यस पछाडि यसमा लगानी बढाउनु पर्यो। विपद भनेको त सबैलाई थाहा छ, विपदको जोखिम स्थिति थाहा छैन, कति नम्बरमा छौँ त हामी, एक नम्बर एकदेखि नेपाल आज कति नम्बरमा छ होइन, एभरेजमा त विश्वको 20 नम्बरमा हो, विश्वको 20 नम्बर नै नेपाल छ होइन, तर हाम्रै तपाईँ उभिएको ठाउँ चाहिँ कतिमा पर्छ त भन्ने जनता जान चाहन्छ। जोखिम आकलन अहिलेसम्म भएको छैन, यो गर्नु छ, एउटा हाम्रो एक्सन प्लानमै यो छ। अर्को चाहिँ हामीहरू विपदको सूचना प्रणाली बनाउँदैछ र जुन यो राष्ट्रिय कार्ययोजना छ नि, यसलाई हामीले प्रदेशमा र स्थानीय तहमा लाँदैछौँ र त्यहाँ स्रोतको सुनिश्चितताको छ, क्षमता विकासको कुराहरू छ, अनि कोलाबोरेसनको कुरा छ, कोअपरेसनको कुरा छ, यसरी सबै तिनवटै तहको सरकारहरू र अरू सुरक्षा अङ्गहरू सबै निकायहरू तिनै तहको सरकार सक्रिय हुनु पर्यो, अहिले त कुनै समस्या छैन नि, हरेक ठाउँ जनताका प्रतिनिधि छन्। र यहाँ दोहोरोपन हुनु भएन, दोहोरोपन गर्दाखेरि स्रोत, साधन, क्षमता, समय त्यतिकै जान्छ, र मिलेर गयो भने हामी चाँडै तुरुन्तै हामी गर्न सक्छौँ र हामी नतिजा देखाउन सक्छौँ, नतिजा दिन सक्नुहुन्छ नि जनतालाई। एकदम 12 पर्सामा जुन किसिमको छ नि, त्यहाँको जनता छटपटाइरहेका छन्, उनीहरूलाई तपाईँहरूले तत्काल राहत दिनुहोस् है। एकदम यसमा भोलिबाट कुनै समस्या नहोस्, एकदम प्रतिबद्ध छ र यसमा कुनै कमी कमजोरी हुँदैन। बैनीजी, अब ठ्याक्कै आज तपाईँले जाँदै ठ्याक्कै घोषणा गरिदिनुहोस्, अब कुनै पनि दिन हुरी बतास आउन सक्ने अवस्था छ कि छैन, एक महिना दुई महिना कुरा गर्दाखेरि? आउन सक्छ, आउन सक्छ, आउन सक्छ, किनभने यो यो मार्च ठुलो क्षति पुर्याउन सक्छ, त्यसो भए मार्च अप्रिल मे भनेको सिजनै यो थन्डरस्टर्म ठुलो हुरी बतास पनि आउन सक्छ, आउन सक्छ, सम्भावना छ, विपद भनेको हुनसक्छ, किनभने यो सिजनै त्यस्ता खालका सिस्टम डेभलप हुने सिजन हो कि। तर हाम्रो प्रायोरिटी, हामीले गर्नुपर्ने काम भनेको त्यस्ता सिस्टमहरूलाई टाइमली र एकुरेट फोरकास्ट गरेर चाहिँ नि धनधनको क्षति कम गर्ने हो, यो हाम्रो काम भनेको त्यो। हिजो तपाईँहरू चुक्नु भएको छ, अब चाहिँ राम्रोसँग छ नि फोरकास्ट गर्नुहोस् है। एकदम भैरीजी, जनधनको क्षति नहोस् अब आगामी दिनमा। एकदम हाम्रो मुख्य उद्देश्य भनेकै सूचना बाइस जनतालाई तत्काल दिनुहोस्। एकदम हाम्रो उद्देश्य भनेको जल तथा मौसमजन्य घटनाहरूबाट नेपाली जनताहरूले सूचना नपाएर एकजना मान्छेको पनि ज्यान नजाओस्, हाम्रो मुख्य उद्देश्य भनेको त्यही हो। तर 27 जनाको ज्यान गयो, 12 पर्सन त्यस्तो खालको वेदर फोरकास्ट गर्ने टेक्नोलोजी सिस्टम छैन, त्यस कारण मैले यो भन्न चाहन्छु त्यस्तै खालका सिस्टम टेक्नोलोजी हामीले डेभलप गर्नु पर्यो, त्यो चाहियो। त्यस जबसम्म टेक्नोलोजी छैन त्यसको लागि चाहिने म्यान पावर छैन, र त्यो सस्टेन गर्नको लागि चाहिने तपाईँले अपरेसन एन्ड मेन्टेनेन्स बजेट चाहिने सफिसियन्ट हुँदैन, त्यसपछि चाहिने भनौँ न हामीले चाहिने एकुरेटली फोरकास्ट चाहेर पनि गर्न नसक्ने हुन्छ। श्रेष्ठजी, अब ठ्याक्कै हामी निष्कर्षमा पुगौँ, हजुर, आगामी दिन सशस्त्र प्रहरीले उद्धार कार्यलाई एकदम प्राथमिकतामा राखेर सशक्त रूपमा गर्छ है। एकदम यो राज्यले दिएको जिम्मेवारीलाई हामी प्रत्येक सशस्त्र प्रहरी कर्मचारीहरूले एकदम गम्भीरतापूर्वक लिएका छौँ। जस्तो अब यो विपदमा उद्धार गर्नको लागि भनेर हामीले तालिम केन्द्र स्थापना गरे पश्चात हामीलाई दक्ष जनशक्तिहरू उत्पादन भइरहेछ र तिनले आफ्नो युनिटमा गएर अन्यलाई पनि अनुसूचनाहरू प्रदान गरिरहेछ। र यसको साथसाथै अब हाम्रो सशस्त्र प्रहरी बलको सोच के पनि छ भने, जस्तो हिमाल या उच्च पहाडी भेगमा कुनै यस्तो विपद आइपऱ्यो भने त्यसको सामना के कसरी गर्ने भन्नको लागि हामीले एउटा पर्वतीय उद्धार तालिम शिक्षालय भनेर त्यो सञ्चालन गर्ने हामीले गृह मन्त्रालयसँग समन्वय गरेर लगभग हामी फाइनलमा पुगेका छौँ। अब निकट भविष्यमा
उच्च पहाड़ी अथवा हिमाली क्षेत्र में होने कुछ विपदलाई चाहिँ न्यूनीकरण गर्न त्यसलाई उद्धार गर्न र उद्धारमा सहयोग गर्नको लागि हाम्रो आफूले गर्ने भूमिका चाहिँ हामी निभाउँछौं। यहाँहरू तीनै जनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइदिनुभयो जाँदा जाँदै म विशेष सूचना दिन चाहन्छु नेपाली जनतालाई, बाह्र र पर्साका जनतालाई, किनभने आज तपाईँहरू पीडामा हुनुहुन्छ, हाम्रो मन पनि रोएको छ र सही हातहरू अगाडि बढ्नुपर्छ र जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत म सबैलाई आग्रह गर्न चाहन्छु, सबैहरू सबैले सहयोग गर्नुहोस्। आजको दिन नेपालीहरूको मन सहयोगमा छ। मन्त्री परिषद बैठक सम्पन्न भएको छ, सबै घाइतेहरूलाई उपचार गर्न सरकारले तयार भएको छ, घाइतेहरूको समस्या छैन, कतिपय घाइतेहरूको उपचार काठमाडौँ भइरहेको छ र महामारी फैलिन नदिन सरकारले एकदम तत्काल आवश्यक तयारी सुरु गरिने भनेर बताएको छ। स्वास्थ्य मन्त्रीदेखि धेरै मन्त्रीले आजको क्याबिनेटमा विशेष रूपमा प्रस्ताव राखेका थिए र उद्धार राहतमा सबै संयन्त्र परिचालन गरिने, सेना सशस्त्र प्रहरी नेपाल प्रहरी लगायत राष्ट्रिय अनुसन्धान सबैलाई एकैसाथ परिचालन गरिने भनेर भनिएको छ भने पुनर्स्थापना र पुननिर्माणको विषयमा पनि अब थप निर्णय गर्दै जाने र त्यहाँको जनतालाई राहत दिने यो कुरामा हामी सबै लागौँ। यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस्, नमस्कार।